श्री स्वस्थानि वरद गधा यथारूप यम वर्म वरुणेन्द्र रुद्र मारुत स्तुवन्ति दिव्यैः स्तवैः वेदैः सांगपद कर्मोपनिषदो गायन्ति यम सामगः ध्यानावस्थितगत गतेन मनसा पश्यन्ति यम योगिनो यश्यन्तं नविदो नविदो सुरासुर गणा देवाय तस्मै नमः। श्रीमत चंदन चर्चित जो लपु शुक्लांबरा मल्लिका माला अलंकार कृत कुंडला परवीला सन्मुक्ता शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्षी माला धरा वाग्देवी वदनम बुझे बसतु मे तरलोक्य माता चिरम मूकम करोति बादलम बंगुलंग येति ग्रीम यद कृपा तदहम वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मे तेजसे यस्य प्रसादात् स्यामि नारायण कथाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदीरयेत्। अथ षड्विंशोऽध्यायः 26 अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि एकदिन नवराज राजाले आमा गोमासित भने हे माता स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौं अब राज्यमा भए जति ब्राह्मणलाई डाकेर भोजन गराउँ यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला नवराजको यस्तो वचन सुनेर हे पुत्र यो भलो कुरा हो धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्र ज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएस फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ दिन पठा यस्तो गोमा महारानीको आज्ञा सुनेपछि हे मन्त्री राज्यमा भएका सारा ब्राह्मणहरूलाई भोजन गराउँछु सामग्री तयार गरी निमन्त्रणा समेत पठाऊ साथै चन्द्रज्योति नगरमा मेरा साथीहरूलाई पनि फेरि वरुणपुरमा अग्निस्वामी ब्रह्माण्डकी छोरी चन्द्रावती मेरी स्त्री हो उसलाई पनि लिन पठाऊ हे ससुराहरूलाई पनि आजको चार दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भनेपछि मन्त्रीले पनि सामग्री तयार पारी राज्यका सबै ब्राह्मण नवराजका साथी सङ्गीहरूलाई निमन्त्रणा पठाए चन्द्रावतीलाई लिन डोलेहरू पठाए डोलेहरू वरुणपुरमा गई अग्नि स्वामीहरूको घरमा कुन हो भनी सोधे कसैले यही हो भनी बताइदिए आँगनमा गएर बोलाए चन्द्रावतीले सुनेर हेरिन् को हौ कहाँबाट आयौ भनी सुधिन् डोलेहरू भन्दछन् लावण्य देशका राजा नवराजले पठाएर आयौ चन्द्रावती भन्दछिन् हे डोले नवराज राजा भनेर आज सर्जेको कुरा गर्यौ यस्तो आश्चर्यको कुरा गर्दा कसो गरी राजा भए डोलेहरू भन्दछन् लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लग्यो र राजा तुल्याए चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ चाँडो नगए राजा हामीसित रिसाउँछन् यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउँ गरे कि उनकी स्त्रीमै हुँ भनिन् डोलेहरूले प्रणाम गरी हे महारानी चाँडो जाऊ तपाईँका बाबा महातारीलाई पनि आजको चार दिनमा आउने निम्तो छ हामीले चिनेको छैन तपाईँले नै भन्नु हवस् भनेर भने अनि चन्द्रावतीले पिता मातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन् तपाईँहरूले पनि आजको चार दिनमा आइपुग्नु भनेको छ आज्ञा भए म जाने थिएँ यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भएर धन्य मेरी पुत्री अवरानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई हे पुत्री तेरो जन्म सफल भयो विलम्ब नगरी जा भनेर बिदा दिए तब चन्द्रावती रानीले हवस् भनी डोलेलाई खाना पिना दिन आफ्ना बाबा महातारीलाई प्रणाम गरी साथी सङ्गिनीहरूसित पनि विदावादी भई डोलेहरूमा डोलीमा चढेर लावण्य देशतिर हिँडिन् यता आएका लोकहरूले भन्न लागे हेर चन्द्रावतीले पति परदेश गएका बेलामा दुःख परेकी सासुलाई एक्लै छाडी माइतमा बसेकी थिए यस्तै अपराधिनी पनि आज रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन् त्यो कस्तो वन थियो भने मृग सारस हंस इत्यादि वन्य जन्तु आफ्ना जीवन साथी सहित शीतल स्थानमा बसेका पक्षीहरू तलाउ
झिलमा खेलिरहेका चापागुराँस पलास गुहेलाका वृक्षहरू फलफुलले लटरम्म गरिएका मराहरू रसले लोभले गुञ्जन गरिरहेका यस्तो वनमा पुगेपछि एउटा झ्याम्म परेको रुख मुनि टोली बिसाएर नजिकैको खोल्सोमा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब डोलेहरूले चन्द्रावती भएको ठाउँमा आई, हे महारानी, हामीहरूलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल पाए खाएर आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोली राम्रोसँग अडाई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरेको भनेर सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ, अप्सराको यस्तो वचन सुनियो, व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि हुँदैन भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष माने, हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनु होस् भने भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भारवाग हो, जो मनुष्य श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला अथवा यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला, अन्त्यमा दिव्य देह भई कैलाशमा बास गर्न पाउला। बाटो लागेका तिमीहरूको ठुलो श्रद्धा गरेर व्रत पूजा गरेऊ, धन्य रहेछौ, तिम्रो मनकामना पूर्ण हुनेछ भनी स्वर्गतिर गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। सिद्धी श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त सम्वादे श्री स्वस्थानी व्रत एकथायम् चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशोऽध्यायः। हरि हरि।